जाग्यो रहर पापी शहर को छैन सीमाना आफ्नै रहर को फूलमाया कल्ले किन्दियो। हालै प्रकाश सपुतले बजारमा ल्याएको यो गीतले महिलाहरूलाई होच्चाएको आरोप लगाउनेहरू पनि छन्। तर गीतका कतिपय शब्दले मनका असीमित रहरहरू पूरा गर्न जस्तो परिस्थितिसँग पनि जुझ्नु पर्छ भन्ने सन्देश पनि दिएको छ। त्यसको पछिल्लो ज्वलन्त उदाहरणका रूपमा गुल्मीको एक घटनालाई लिन सकिन्छ। जिल्लाको कालीगण्डकी गाउँपालिका चार पूर्तिघाटमा रहेको साधना लघु वित्तीय संस्थाका दुई महिलाहरूले 200 भन्दा बढी सदस्यहरूको 1 करोड भन्दा बढी रकम ठगी गरेको खुलासा भएको छ। सोही पालिका चार पूर्तिघाटकी 22 वर्षीय मुना गा मगरले र सोही स्थानको फुर्से टोलकी 30 वर्षीय कुमारी थापाले त्यस लघु वित्तमा आबद्ध 200 बढी सदस्यको नाममा 1 करोड भन्दा बढी रकम ठगी गरेका छन्। पीडित र प्रहरी स्रोतका अनुसार त्यस वित्तीय संस्थामा कर्मचारी रहेका उनीहरूले 217 जना सदस्यहरूको नाममा कुल 1,25,65,770 रुपियाँ ठगी गरेको खुलासा भएको हो। ठगिनेहरूमा अधिकांश कालीगण्डकी गाउँपालिका र सत्यवती गाउँपालिकाका महिलाहरू रहेका छन्। मुना गा मगरले 76 जना सदस्यका नाममा 44,79,528 रुपियाँ ठगी गरेको प्रहरीमा दर्ता गरिएको उजुरीमा उल्लेख छ। त्यस्तै कुमारी थापाले 141 जनाको नाममा 79,95,242 रुपियाँ ठगी गरेको मध्ये 2 जना पर्वतका 12 जना बाउलुङका र 116 जना कालीगण्डकी रहेका छन् भने 11 जना सत्यवती गाउँपालिकाका मानिसहरू ठगिएका छन्। यति ठुलो आर्थिक अपराधको घटना प्रहरीमा आएको गत चैत्र 27 गते हो। 28 गते ती दुवैजना महिलाहरूलाई प्रहरीले पक्राउ पनि गरेको जिल्ला प्रहरी प्रमुख एसपी नवीन कुमार प्रधान बताउनुहुन्छ। के पनि जानकारीमा आएको छ भने जस्तो 10,000 रुपियाँ ऋण दिने थोप्ला शून्य थपेर 1,00,000सम्मको पनि बनाइएको पनि पाइएको भन्ने छ हो उहाँहरूको भनाइ चाहिँ त्यही छ। अब यसमा उहाँको पीडित अथवा जो सदस्य हुनुहुन्छ लघु वित्तको उहाँको भनाइ त्यो छ। तर अब यसमा थप हाम्रो अनुसन्धान चाहिँ भइरहेको छ। त्यसमा सम्बन्धित व्यक्तिहरूलाई हामीले चाहिँ सरकारी वकिलका लगेर बयान गराउँछौँ र ती पीडित व्यक्तिहरूलाई हामीले झिकाउँछौँ। झिकाएर अनि उहाँको बयानमा के आउँछ त्यसपछि मात्रै र डकुमेन्टमा 3 कुराहरू हामी ट्याली गर्छौँ। त्यसपछिबाट त्यो सम्बन्धमा पत्ता लाग्ला। ठगीमा संलग्न भएको पाइयो 2 जनाका आफन्तजन र लघु वित्तलाई त पैसा चाहियो भन्ने रहेछ। उनीहरू चाहिँ पैसा दिए मिलाम भन्न खोज्छन् कि यति ठुलो ठगी र जालसाजी यो मिलेर मिल्छ अदालत उभिन प्रहरीले चाहिँ अनुसन्धान गर्ने हो। जाहिर दरखास्त आइसकेपछि प्रहरीले अनुसन्धान गरेर कानुन बमोजिम ठगीमा कानुन बमोजिम पीडितलाई चाहिँ न्याय दिलाउने र चाहिँ पीडकलाई सजाय दिलाउने अब कानुनको मकसद हो उद्देश्य हो। त्यो अनुसार अब हामीले चाहिँ अनुसन्धान गर्दा के कसुर देखिन्छ कसुर बमोजिमको हामीले कारवाहीको लागि प्रस्तावित राय लेखेर सरकारी वकिल मार्फत हामी माग जाने गर्छौँ। तर अब अदालतमा गइसकेपछि यसमा ठगीको केसहरूमा मिल्ने पनि प्रावधान रहेको पाइन्छ। त्यो चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र होइन, त्यो चाहिँ सुन्नुभयो। कतै ऋण नै नकाटेकाहरूको नाममा समेत फर्जी कागज बनाएर ऋणी बनाइयो, कसैबाट 10,000 लिँदा 1,00,000 बनाइयो वा अरू अङ्क थपियो, यसबाट प्रष्ट हुन्छ लघु वित्तबाट विशेष गरी गरिब र सोझासाजी महिला कति ठगिएका होलन् भनेर अनुमान गर्न सकिन्छ। यसबारे पनि अनुसन्धान भइरहेको प्रहरी प्रमुख प्रधान बताउनुहुन्छ। यो चाहिँ यसको केन्द्रीय कार्यालय चाहिँ गोर्खामा रहेछ है। अब यहाँ चाहिँ हाम्रो दुई ठाउँमा छ, एउटा पूर्तिघाटमा रहेछ र अर्को चाहिँ मजुवामा रहेछ। यो पूर्तिघाटमा काम गर्ने यो साधारण लघु वित्त संस्थाका 2 जना कर्मचारीले चाहिँ उनीहरूले आफ्ना सदस्यहरू बनाउने अनि ती सदस्यहरूलाई बनाएर तिनलाई लोन दिने, लोन दिँदाखेरि उनीहरूले लिएको लोन एउटा र उसले निकालेको लोन अर्को र फरक रकम निकाल्ने र फरक रकम दिने, त्यसले गर्दाखेरि चाहिँ पीडितहरूले उजुरी गरेका थिए। एउटा चाहिँ कस्तो हो भने निकाले ननिकालेको
साधारण सदस्यहरूको नाम पनि निकाल्यो भनेर चाहिँ पीडितहरूले र चाहिँ यो साधारण लघु वित्तीय संस्थाले पनि यहाँ चाहिँ ठगीको बारेमा उजुर दिनुभएको थियो। यो चाहिँ हामीले यो 12/87 ठगीमा दर्ता गऱ्यौँ, जता नम्बर 164 हो र यो 27 दर्ता गरियो, 28 चाहिँ एउटा कुर्तीघाटबाट समातेर लिएर आइयो र अर्को चाहिँ जिल्ला प्रहरी कार्य नवलपरासी पश्चिम को नवल त्यहाँबाट चाहिँ अर्को चाहिँ त्यहाँबाट हामीले समातेर ल्याएर अहिले हामीले म्याद थप गरेका छौँ। यो 28 पक्रियो र 29 म्याद थप गरेर 10 दिनको म्याद थप गरेर थप अनुसन्धान भइरहेछ। वर्ष 30 कुमारी थापा हुनुहुन्छ र अर्को चाहिँ वर्ष 22 मुना गा मगर हुनुहुन्छ, उहाँलाई म्याद थप गरेर हामीले अनुसन्धान गरिरहेका छौँ। गोर्खामा प्रधान कार्यालय रहेको साधना लघु वित्तीय संस्थाले देशभर नै कार्य क्षेत्र बनाएको छ, आफ्नै कर्मचारीबाट संस्था कसरी ठगियो त भन्ने प्रश्नमा त्यस प्रधान कार्यालयका प्रमुख कार्यकारी अधिकृत रेशम नेउपाने यसो भन्नुहुन्छ। हेलो, नमस्कार। रेशम नेउपाने ज्यू त्यहाँको कार्यकारी प्रमुख हुनुहुन्छ, यसरी ठग्न कसरी सफल भए, तपाईँहरूलाई समेत झुक्काउन कसरी सफल भए ती महिलाहरू? उनीहरूको अडिट रिपोर्टहरू अध्ययन हेर्दाखेरि चाहिँ उनीहरू घर परिवार सहितको अवगणता घर परिवार सहितको योजना भएको देखियो र घर परिवारको मिलेमतोमा अब स्थानीय भएको नाताले घर परिवारलाई समेत सम्झना गरी ठगेको देखियो। जस्तो कि यसरी कागज पत्र मिलाएर गरेको कुरा तपाईँहरूलाई समेत थाहा नहुनु भनेपछि त यसरी त अरू पनि ठगिने रहेछन् भन्ने कुरा त यसले देखाउँछ नि सर। थाहा नहुने भन्दा पनि अब उनीहरूले ठगी गर्ने कुरा केही लुकाएर अथवा केही चाहिँ छक्काएर नै गर्ने गरेको देखियो र त्यो गर्दै गर्दाखेरि हाम्रो निरीक्षण गर्न पत्ता लागेको कारणले पनि हो। ठगिनेहरूबाट सो रकम बुझाउन लगाइ उतै मिलाउने दबाब त्यस लघु वित्तीय संस्थालाई नआएको होइन भन्ने स्रोत बताउँछ, तर पनि यति ठुलो आर्थिक अपराधको घटनालाई त्यस लघु वित्तले कानुनी कठघरामा दोषीलाई उभ्याएर कानुनी कारवाहीको बाटो रोज्यो र पीडितहरूसँगै आफूले पनि जाहेरी दियो। यसरी नै अन्य लघु वित्त संस्थाहरूले पनि आफ्ना दोषी कर्मचारीहरूको कर्तुत उपर धमाधम कानुनी कारवाही गरे लघु माथि लागेको आरोप अझ भनौ लघु वित्तबाट ठगिएको भन्दै उठेका आवाजहरू उठ्न छाड्ने थिए। सचेत हुनुहोस् है, तपाईँका पनि कागज पत्र जुटाएर यसरी नै फर्जी ऋणी बनाएर उठीबास लगाएका हुन सक्छन्, त्यसो भए सूचित गर्नुहोस्, हामी भण्डाफोर गर्दै जानेछौँ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।